नमस्ते आज फेरि हामी आइ सकेका छौ नयाँ भिडियो लिएर आजको भिडियो चाहिँ के हुने छ भनि हैन चिट्ठा च्यालेन्ज छ हैन चिट्ठा च्यालेन्ज छ चिट्ठा भित्र चाहिँ हामीले लेखेको छौ चाहिँ के कमेडी कमेडी भिडियोहरु लेखेको छौ साथीहरु भिडियो रे लेखेको छौ हैन साथीहरु अब चिट्ठा भित्र के के लेखेछौ भन्ने हजुरहरुले अहिले थाहा पाइहाल्नु हुनेछ हैन भिडियो चाहिँ हेर्न होला अनि तिमसँग हैन अनि खाने कुरा पनि छ दुईटा मात्र छ है खाने कुरा चाहिँ हैन जेट छैन छ हैन साथी अब म गेम फर्स्टमा को लेडिज फर्स्ट जे भए पनि कुखुरा कराउने हो क्या अरे जस्तो लागेछ भाले कराउने गाइस अब भाले कराउनु पर्ने हुन्छ है अगाडि गएर साथीहरु ताल उठे जान गर्न है ल यिन मुखले कराउँदा भइहाल्छ नि हुन्छ हुन्छ ल साथीहरु ल अब त चेलले चाहिँ भाले कराउनु पर्ने हुन्छ है ल फल गरे अब मेरो पाल है साथीहरु अब मेरो पाल हो अब साथीहरु चाउ चाउ खानु मन लागे थियो हजुरहरूले हेर्नु होला है पहिले चाउ चाउ साथीहरू यस ए भाग्यमानी चाहिँ भाग्यमानी हो कि साथीहरू एकदम अब के छ गरेर पाउने ल साथीहरू मैले चाउ त खाइसकेको छु साथीहरू यस भाग्यमानी चाहिँ भाग्यमानी हो क्या साथीहरू होइन मैले चाउ त खाइसकेको छु अब चाहिँ ल अब तेरो पाला ल चाउ चाउ खाइसके अब के गर्नु त अब गेम हो अनि खान्न भने पनि नखाने भने बाबु मेरे मर्जी अब यसले खायो है गाई चाहिँ मैले जितेको गेम हो नि त आमा ल साथीहरू खायो खायो ल साथीहरू अब मेरो पालाई अब भएको जति खाने केराहरू सबै मैले खाने हो केरा
भी मजा आएगा ना भिड़ो खाने कुरा त सक्यो खाने कुरा त सक्यो साथी के खाने चाहिँ हेर्न देखिँदैन हैन के खाने चाहिँ मैले खाए खाने कुरा पनि छैन के गर्नु खाने चीज पनि सबैले खाएको वेलकम फेरि भैँसी कराउने गाई भैँसी कराउने यो भाग्य त कस्तो खालको भैँसी कराउने जति नाम भैँसी कराउँछ ले गाई चाहिँ ल आउ भैँसी कराउने पुकार कस्तो खालको भाग्य रे भैँसी कराउने ठीक छ भरी झापट खाने गरी के रे साथीहरू अब यसले चाहिँ गरिसकेछ गेमको फाला अब मेरो पाला है हो है साथीहरू अब मेरो पाला अब त खाने कुरो छैन मेरै पाला भए पनि जसकै पाला भए पार्ने अब पार्ने त कहाँबाट आउँछ र यही नै के त फेरि अब सेफ परेछ लुगा ल्याइदिन्छ त्यहाँबाट साथीहरू अब चाहिँ यसले चाहिँ भुँडी बोक्नु पर्ने हुन्छ है साथीहरू मेरो कस्तो देख्ने रहेछ हेर्नु है गाइस अब छोरा जानु ल ल बस साथीहरू अब भुँडी बोक्यो छोरा पाइसक्यो है यसले अब साथीहरू ल अब चाहिँ कसको पाला मेरो पाला ओ आवाज लाइ गाइज अब गेम अन्त्यन्तिम हुन लागिसकेछ है नपरेको ल कसरी
हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला सब्सक्राइब गर्न पनि नबिर्सिनु होला होला होइन साथीहरू यति भन्दै हामी चाहिँ बिदा हुन्छौँ बाई बाई।